Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नेपाली जनताको लामो प्रतीक्षाको घडी सकेको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरिसकेको छ। आज हामी मौद्रिक नीतिको बारेमा विशेष बहस गर्दैछौँ। हाम्रो देशको अर्थतन्त्रलाई सञ्जीवनी बुटी दिन साँच्चीकै मौद्रिक नीति सफल भयो त? अहिलेको अवस्थामा महँगी नियन्त्रण गर्न किन मौद्रिक नीति सफल हुन सकेन? जनताका धेरै प्रश्न छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी तीनजना प्रभावशाली व्यक्तित्वहरूसँग, अर्थविद र मौद्रिक नीतिका जानकारहरूसँग हामी कुराकानी गर्दैछौँ। यहाँहरू तीनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर गुणाकर भट्टजी, धन्यवाद। दिनेश श्रेष्ठजी र चन्द्रमणि अधिकारीजी, यहाँहरू तीनैजनालाई कार्यक्रममा स्वागत गरिसकेपछि मौद्रिक नीति तपाईँले पढ्नुभयो? क्विक रिभ्यू गरे। कस्तो छ समग्र देशको मौद्रिक नीति? अब हेर्नुहोस्, मौद्रिक नीति जुन ढङ्गले अहिलेको परिस्थितिलाई मूल्याङ्कन गर्नुभएको छ, अन्तर्राष्ट्रिय परिवेशलाई मूल्याङ्कन गर्नुभएको छ, आउँदो चाहिँ नि आर्थिक वर्षको यो भनौँ न अब सुरु हुने आर्थिक वर्षको परिदृश्यलाई काहीँ आकलन पनि गर्नुभएको छ, गरेका छ के अरे नेपाल राष्ट्र ब्याङ्कले। त्यो दृष्टिकोणबाट अहिले फेरि बाहिर चाहिँ होइन कसिलो मौद्रिक नीति ल्याउनु पर्यो भन्नुभएको छ, अनि मात्र सफल हुन्छ। मेजर कुरा चाहिँ तीनवटा कुरा उहाँहरूले, एउटा चाहिँ नि बाह्य क्षेत्र चाहिँ नि अस्थिर भयो, असन्तुलित भयो र मुद्रास्फीति बढ्यो, मूल्य बढेर गयो। यो दुईटालाई स्थायित्व कमसेकम गर्न सकियो भने समष्टिगत आर्थिक स्थायित्व होला र त्यो आधारमा चाहिँ उत्पादकको त अलिकति बढाउन सकिन्छ कि भन्ने हिसाबले कार्यदिशा राखेर उहाँहरूले ल्याउनु भएको छ। अब मौद्रिक नीतिको कार्यदिशा हेर्दा राम्रो छ, कार्यदिशा राम्रो छ, तर महँगी नियन्त्रण गर्न सकेन। त्यसमा मैले किसानले मल पाएनन्, मलको बारेमा पनि मौद्रिक नीतिमा बोलिएको छ। अब यसो सुन्नुहोस् न, अब त्यसमा चाहिँ एउटा कुरा के छ भने एकातिर कसिलो मौद्रिक नीति ल्याउनु पर्छ भनेर भनिराख्या, एकातिर चाहिँ हाम्रो दिनेशजी यही हुनुहुन्छ, देउबाडी सङ्घको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, अलिकति धेरै कसिलो पनि हुनु भएन भनेर उहाँहरूले पनि भनिराख्नु भएको थियो। अब मैले पनि के भनिरहेको भने कस्दाखेरि कहिलेकाहीँ के हुँदो रहेछ भने ऋषिजी, अब उहाँहरू साथीहरू विद्वान वर्ग हुनुहुन्छ, अब गाउँमा कहिलेकाहीँ सर्पले टोक्छ क्या, त्यो मैले उदाहरण दिनु, सर्पले टोक्छ, अलि जानी नजानी चाहिँ मान्छेलाई बचाउनलाई मान्छेले त्यो अम्लामा टोक्यो भने माथि बाँधिदिन्छ। त्यो कति बाँध्यो त भन्दा कहिलेकाहीँ बढी बाँध्यो भने कति बाँधेको छ, कति बाँध्यो भन्दाखेरि धेरै बाँधियो भने फेरि त्यसले भोलि चाहिँ नि त्यसको साइड इफेक्ट हुन्छ। त्यो कुरा चाहिँ हामीले बाँधे पनि भन्नुभएको छ। तर फेरि अर्को कुरा, सहजताका साथ अलिकति आफू के अरे त्यहाँ सचेतताका साथ चाहिँ नि यो मौद्रिक नीति ल्याएका छौँ, कसिलो मौद्रिक नीति ल्याएका छौँ र गुणस्तरीय कर्जालाई चाहिँ गुणस्तरीय बनाउने र उत्पादनशील क्षेत्रमा कर्जाको प्रभाव बढाउने 4 करोडबाट 12 करोड बनाइयो नि। अब यसलाई मैले टुङ्ग्यौँ। यो दृष्टिकोणमा हेर्दा कसिलो भने तापनि अहिलेको मौद्रिक नीति चाहिँ अलिकति मध्यमार्गी नै हो। अहिलेको मौद्रिक नीति शब्द जेसुकै भने पनि मध्यमार्गी हो, किनभने उत्पादन पनि बढाउँछु भनेको छ, यता अनुत्पादन क्षेत्रमा कर्जालाई अब विभिन्न उपकरणहरूको माध्यमबाट कडाइ पनि गरेका छ। त्यस कारणले यो एक किसिमको भन्यो भने मध्यमार्गी हो। अब एउटै कुरा अहिले मैले भने कस्दाखेरिको कसिलोपनले गर्दा कुन नसालाई कसो बढी भन्ने कुरा चाहिँ अलिकति उहाँहरूले भोलिका दिनमा रिभ्यू गर्नु पर्ला है। अब तपाईँले अनि त्यसपछि गुणाकर भट्टजीलाई बोल्न सकिन्छ, रिभ्यू गर्नुपर्ने ठाउँ रिभ्यू के गर्ने भन्दा जस्तो हामीले हिजोको कर्जा चाहिँ गुणस्तरीय अलि भएन है,
अब कर्जालाई गुणस्तरीय बनाउने। गुणस्तरीय कर्जा के भन्दा जुन ठाउँमा उत्पादनशील क्षेत्रमा पठाएपछि त्यसले नतिजा दिन्छ कि दिँदैन, नतिजा दियोस्, नतिजा दिने किसिमले कर्जा प्रवाह गर्छौँ भनेर भन्या न हो। अब त्यसो गर्दाखेरि यो अझ जस्तो कृषि क्षेत्रमा कर्जा चाहिँ बढाउँदै लगेर 15% पुर्याउने भनेको छ। 12% त अहिले पुगिसक्यो उहाँहरूको हेर्दाखेरि। 12% कृषि कर्जा पुग्यो टोटल पोर्टफोलियोमा, तर चाहिँ के अरे कृषि उत्पादनको आयात बढिराखेको छ, किसानको आय बढिराखेको छैन, धान र गहुँको चाहिँ उत्पादनको अङ्क बढिराखेको छैन भनेपछि त्यो गुणस्तरीयता हिजो भएन भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्कले नि कता कता स्वीकार्यो। अब हो त्यो जानीलाई एकातिर त्यो कसिलो गरेर पुर्याउन खोजेको ठाउँमा पुग्छ कि पुग्दैन। जस्तो भनौँ न चाहिँ नि साना मध्यम घरेलु लघु उद्योगमा चाहिँ विशेष ढङ्गले कर्जा पुर्याउने, ग्रामीण क्षेत्रमा पुर्याउने भनेर भनेको छ। तर हाम्रो ब्याङ्कहरू कस्तो छ भने त्यो खालको त्यो मैत्री ब्याङ्कहरू छैनन्, किनभने नाफा 1 पैसा पनि घटाउन चाहँदैन ब्याङ्कहरूले। नाफा त गर्नुपर्छ, त्यस कारणले दिगो हिसाबले एक। अर्को चाहिँ के छ भन्दाखेरि अब हामीले सबै ठाउँमा च्यापेर ल्याएपछि अब एउटा कुरा के हुन सक्छ भन्दा त्यो कर्जामा पहुँच पुगेन भने अनि ती मान्छेहरूले साहुकारसँग कर्जा लिन पुग्छन्। त्यति बेलाको साइड इफेक्ट पनि हेर्नुपर्छ र नसा कस्दाखेरि गलत ठाउँमा कसिएछ कि अथवा कस्नुपर्ने भन्दा बढी कसिएछ कि हेर्नुपर्छ, रिभ्यू गर्नुपर्छ भने मैले। त्यसो भए दिनेश श्रेष्ठजी, उद्योग वाणिज्य महासङ्घले स्वागत गर्छ होइन मौद्रिक नीतिको? यो जनता जान्न चाहन्छन् भन्नुहोस्। यो मौद्रिक नीतिको उद्योग वाणिज्य महासङ्घ विस्तृत नहेरिकन स्वागत पनि गर्दैन। विगतमा तपाईँले बजेटको तत्काल स्वागत हामीले स्वागत गरेका छैन। मैले कहिल्यै पनि नहेरिकन स्वागत गरेका छैन। मैले गरेका छैन, म छैन। तपाईँ कुनै पनि मैले बोलेको कहीँ पनि देखाउनु सक्दैन। शेखर बोल्छाले मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको छ। ठिक छ, उहाँले जे सुन्नुभयो उहाँ सुन्नुभएको राम्रो बजेट ल्याउनु भने त्यतिखेर यति प्रशंसा गर्नुभयो। दिनेश श्रेष्ठले त्यो बोलेका छैन। अब म तपाईँलाई भन्छु, अहिले मौद्रिक नीति जुन गभर्नर सरले भन्नुभयो त्यो सुनेका छौँ। तपाईँले सुन्नुभयो नि त? सुनेछौँ। सुनेपछि अब नेपाल राष्ट्र ब्याङ्कका चन्द्रकान्त सरले भन्नुभयो जस्तो उहाँले सरले भन्नुभयो जस्तो अब आर्थिक वृद्धि हुन्छ होइन, मूल्य वृद्धि घट्छ या तो मूल्य वृद्धि स्थिर हुन्छ। यहाँ सुन्नु, म त्यही भन्छु तपाईँलाई, उत्पादन वृद्धि हुन्छ। त्यो लिएको नीति 1 वर्षपछि घटेन भनेदेखि होइन, मूल्य वृद्धि घटेन, उत्पादन वृद्धि भयो भनेदेखि त्यसको चाहिँ नि उहाँहरूले के भन्नुहुन्छ, म करेक्सन गरौँला। त्यो नगरेको या नभएको कारणले कसैलाई चाहिँ तपाईँको क्षतिपूर्ति त दिनु पर्दैन। क्षतिपूर्ति त्यसको दुःख पाउने त हामी व्यवसायले हो। अब म तपाईँलाई भन्छु, अहिलेको उसले अहिले के छ समस्या सबभन्दा ठुलो उहाँहरूले भन्दै आउनुभएको के भन्छ भनेदेखि तरलता बजारमा छैन। अब मौद्रिक नीतिले हामीले सोचेर त के भनेदेखि निरीक्षकले अब यो मौद्रिक नीति आएपछि तरलता हुन्छ सोच्ने त्यही होइन। समस्या के छ, तरलता छैन। अब यसले के छ त, अब राष्ट्र ब्याङ्कले क्यास रिजर्भ रेसियोलाई 3%लाई 4% गर्यो भने अर्को ब्याङ्किङ क्षेत्रमा सुन्नुहोस् न, अर्को 50 अरब रुपियाँ बजारबाट फेरि लिने अनि सरकारले राष्ट्र ब्याङ्कले पैसा लिएको सित्तैमा लिएको पैसालाई ब्याङ्कलाई दिनु पर्यो भनेदेखि तपाईँको 8%ले 7.5%ले दिएकोलाई अब 8.5मा दिने भनेपछि त्यसको मार जनतालाई पार्ने हो, त्यसले मूल्य वृद्धि गर्ने हो, त्यसले नेपाली उद्योगलाई उत्पादन गर्नलाई आफ्नो उत्पादन लागत बढाउने हो। अब उत्पादन लागत बढेपछि के हुन्छ म तपाईँलाई भन्छु, अहिलेको कुराले तथ्याङ्कगत रूपमा राष्ट्र ब्याङ्कले तथ्याङ्क हेर्दाखेरि जम्मै राम्रो हुन्छ, तर बजार हाम्रो नेपाल कस्तो छ त भन्दा तपाईँको होल नेपाल बजार उत्तर पनि दक्षिण पनि अब खुल्ला छ, त्यसलाई मोनिटरिङ गर्न सक्दैन। आधिकारिक रूपमा जो काम गर्छ उनलाई काम गर्न गाह्रो हुन्छ, अनधिकृत रूपमा जो काम गर्छ उनीहरूलाई चाहिँ नि अवसर पाउँछ। यही चाहेको हो भनेदेखि त हामीले असहज हामी मरेर अर्थतन्त्र बच्छ भनेदेखि हामीलाई निमित्यान्न पारिदिए हुन्छ, होइन भनेदेखि अहिलेको अवस्थामा के छ हामीले भनेको तरलतालाई सजिलो गर्नु पर्यो। अहिलेको अवस्था के छ, म तपाईँलाई भन्छु अहिलेको रियालिटी के छ त भन्दाखेरि अहिले संसारभरि हाम्रो र मेटेरियलको भन्नु उद्योगको लागि र मेटेरियलको मूल्य बढ्या छ 20 देखि 30% 40%सम्म। आयात गर्दाखेरि सामानको भाउ बढ्या छ। त्यसको अर्थ के छ भन्दा हामीले हिजोको बराबर प्रोडक्सन गर्नु पर्यो भने हामीलाई कर्जाको रिक्वायरमेन्ट
हिजोभन्दा 20 देखि 30% बढी छ। अहिले उहाँहरूले के भन्नुभयो, गएको साल 20% निजी क्षेत्रलाई कर्जा बढी दिने भनेको थियो, 16% दिएछ बैङ्कहरूले। आज त्यो वृद्धि दर 12% पुर्याउने भनेछ भनेपछि अनि यो 8% यो जुन मौद्रिक नीतिले उसले लिएको नीति जुन छ 8% वृद्धि दर राज्यले लिएको, त्यसलाई कसरी पूर्ति हुन्छ? आश्चर्य लाग्छ मलाई। हामीले नि हेर्नुहोस्, बोल्ने त सजिलो छ, म पनि भनिदिन्छु अहिले मूल्य वृद्धि भोलिदेखि घट्छ, म घट्नलाई गरे हो, घटेन भने को जिम्मेवारी? डाक्टर गुणाकर भट्ट, तपाईँले दुईजनाको अभिव्यक्ति सुन्नुभयो, हेर्नुभयो। तपाईँले ल्याउनु भएको मौद्रिक नीतिले छ नि समग्र देशको अर्थतन्त्रलाई बचाउन सक्छ, महँगी नियन्त्रण गर्न सक्छ, किसानहरूको मागलाई सम्बोधन गर्न सक्छ? चालु आर्थिक वर्षको मौद्रिक नीति कुन कन्टेक्स्टमा आएको छ भनेर हामीले विश्लेषण राम्ररी गर्नुपर्ने हुन्छ। कुन कन्टेक्स्टमा आएको छ? जुन आज सार्वजनिक भएको छ त्यो राम्ररी विश्लेषण गरिएको छ। हामीले के हेरौँ भनेर भन्दा अन्तर्राष्ट्रिय स्तरमा 4वटा अहिले घटनाक्रम महत्त्वपूर्ण छन्। एउटा के हो भन्नुहुन्छ भने जियो पोलिटिकल रिस्क व्यापक बढेर गइरहेछ र त्यो जियो पोलिटिकल रिस्कले हामीलाई फर्दर अनसर्टेनिटी क्रिएट गर्छ। दोस्रो रुस र युक्रेनको बिचको युद्ध हो, त्यसले चाहिँ हामीलाई थप अनिश्चिततातिर लगिरहेछ। तेस्रो पक्ष के हो त भनेर भन्दा विकसित मुलुकहरूले त्यहाँका केन्द्रीय बैङ्कहरूले ब्याज दर माथि लगिरहेछन्। जस्तो फेडरल रिजर्भले अहिले ब्याज दर माथि लगेर 1.75 पुर्याइसकेको छ र अर्को हप्ता मात्र उसले 2.5% पुर्याउँछ भनिरहेछ। 0.75 पर्सेन्टेज पोइन्टले केही दिनभित्र उसले ब्याज दर बढाउँदैछ। युरोपियन सेन्ट्रल ब्याङ्कले हिजो मात्रै 0.5 पर्सेन्टेज पोइन्टले अर्थात् 50% बिन्दुले ब्याज दर बढाएको छ। यसको इम्प्लिकेसन के हुन्छ त भनेर भन्दा हाम्रा जस्ता मुलुकहरूबाट क्यापिटल आउटफ्लो हुन्छ र अब हामी कहाँ त्यति धेरै क्यापिटल हामीले चाहिँ नखोल्या भएर, क्यापिटल अकाउन्ट नखोलेको भएर त्यसको इम्प्लिकेसन त्यति धेरै हुँदैन। तर भारतबाट पुँजी बाहिर जाने बित्तिकै त्यहाँको करेन्सी विक हुन्छ र त्यहाँको करेन्सी विक हुने बित्तिकै हाम्रो करेन्सी पनि पेग गरेको कारणले कमजोर हुन्छ। र चौथो पक्ष के हो भन्नुहुन्छ भने हाम्रा क्षेत्रका, हाम्रा रिजनका अरू मुलुकहरूमा जुन किसिमको अहिले दबाब देखिरहेको छ, समष्टिगत आर्थिक व्यवस्थापन भनेर भन्छौँ, विशेष गरी सामान्य भाषामा भन्दाखेरि विदेशी विनिमय सञ्चितमा दबाब देखिरहेको छ र त्यो दबाब चाहिँ हामी कहाँ पनि देखिरहेछ। हामीले पनि त्यसलाई फेस गर्नुपर्ने अवस्था छ नि त नेपालमा आज। हो, एक्ज्याक्टली नीतिले छ नि त्यसको समाधान गर्यो। त्यही कुरा भन्दैछु। त्यसैले अन्तर्राष्ट्रिय घटनाक्रम यसरी चाहिँ नै विकसित हुँदै गइरहेछन्। दोस्रो पक्ष के हो भन्नुहुन्छ भने नेपालमा हामी चाहिँ करिब अहिले 40 वर्षपछि भन्नुहोस्, आर्थिक वर्ष 41-42 पछि 39-40, 40-41 र 41-42 3 वर्ष लगातार हामी ब्यालेन्स अफ पेमेन्ट्स घाटामा गएका थियौँ। त्यसपछि अन्तर्राष्ट्रिय मुद्रा कोषको संरचनात्मक समायोजन कार्यक्रम भनेर भन्यौँ, स्ट्रक्चरल एडजस्टमेन्ट फेसिलिटीमा जानुपर्एको थियो भने अहिले पनि धेरै समयपछि आएर चाहिँ त्यो 51-52-53 पनि केही ब्यालेन्स अफ पेमेन्ट्स घाटामा गएको छ। लगातार चाहिँ यो आर्थिक वर्ष जुन आर्थिक वर्ष भर्खरै सकिएको छ, यो आर्थिक वर्ष पनि करिब तपाईँको चाहिने 270 अर्ब त हाम्रो 11 महिनाको तथ्याङ्कले देखाइसकेको छ। ब्यालेन्स अफ पेमेन्ट्स घाटा अब 12 महिनामा आइपुग्दा पनि त्यसैको वरिपरि रहन्छ र यो जुन नयाँ आर्थिक वर्षमा हामी अहिले छौँ यो पनि ब्यालेन्स अफ पेमेन्ट्स घाटामा जान्छ कि भन्ने हाम्रो आकलन छ। त्यसैले हामी करिब 40 वर्षपछि जुन रिस्क चाहिँ हामीले लगातार चाहिँ 3 वर्ष 40 वर्ष अगाडि बेहोरेका थियौँ त्यो रिस्कमा फेरि अहिले आइरहेका छौँ। वृद्धि दर छ नि औसत भन्दा मुद्रास्फीति के छ भने तपाईले किन पक्षपन गर्नु? कारण के हो? 5 वर्षपछि मुद्रास्फीति अहिले यो आर्थिक वर्षमा उकालो लाग्यो। गत आर्थिक वर्षमा आर्थिक वर्ष 72-73 पछि चाहिँ त्यति बेला हाम्रो 9% को हाराहारीमा मुद्रास्फीति थियो भने फेरि अहिले चाहिँ 9% वरिपरि मुद्रास्फीति फर्किरहेको अवस्था छ। ले हाम्रो समष्टिगत आर्थिक स्थायित्वका दुईटा महत्त्वपूर्ण परिसूचक हाम्रो जस्तो मुलुकका लागि एकातिर मुद्रास्फीति माथि जाने, अर्कोतिर विदेशी विनिमय सञ्चितमा ठुलो दबाव उत्पन्न हुने जुन अवस्था छ यसलाई हामीले व्यवस्थापन गर्नुपर्ने छ। जहाँसम्म आर्थिक वृद्धिको प्रश्न छ, आर्थिक वृद्धि चाहिँ नेपालको हेर्ने हो भने औसतमा 4.5% देखिन्छ। हिस्टोरिकल्ली हामीले तथ्याङ्कलाई हेऱ्यौँ भने र त्यो औसतभन्दा माथि यस्तो अवस्थामा पनि जाने भनेकै हामी कम्फर्टेबल हो। जस्तो गत आर्थिक वर्षमा केन्द्रीय तथ्याङ्क विभागले 5.84% आर्थिक वृद्धि हुन्छ भनेको छ। त्यो भनेको 6% को हाराहारीमा आर्थिक वृद्धि हुने भनेको राम्रो आर्थिक वृद्धि हो। र हामी कहाँ के हो त भनेर भन्दा आर्थिक वृद्धिको ड्राइभर भनेको कर्जा मात्रै होइन। हाम्रो एउटा चाहिँ के धारणा विकसित भएको छ भन्नुहुन्छ भने सबै कुरा कर्जाले अथवा मोनिटरी इन्स्ट्रुमेन्टले, क्रेडिट इन्स्ट्रुमेन्टले गरिदिन्छ। त्यो चाहिँ होइन। जस्तो म तपाईँलाई चाहिँ सिम्पल उदाहरण दिउँ कि 3-4 वर्ष अगाडि हामीले लगातार 3 वर्ष उच्च आर्थिक वृद्धि भयो भनेर भन्यौँ र यो चाहिँ 73-74, 74-75 र 75-76 त्यो 3 वर्षको औसत आर्थिक वृद्धि हामीले हेऱ्यौँ भने 7.5% देखिन्छ। त्यो 3 वर्षमा कर्जा कति विस्तार भएको छ भन्नुहुन्छ भने 9 खर्ब 14 अर्ब अर्थात् चाहिँ एभरेजमा हरेक वर्ष 3 खर्ब कर्जा विस्तार भएको छ।
त्यसले के देखाउँछ त भनेर भन्दा हामी कहाँ अरू वातावरण समष्टिगत आर्थिक स्थायित्व कायम हुनु पर्यो। त्यति बेला समष्टि ब्यालेन्स अफ पेमेन्ट्स घाटामा थिएन, मुद्रास्फीति न्यून रहेको अवस्था थियो, अन्तर्राष्ट्रिय दात्री निकायहरूमा एक किसिमको उत्साह थियो, बाह्य वातावरण पनि एउटा सुदृढ थियो, सफल थियो, फेभरेबल थियो हाम्रो लागि त्यति बेला। भने 1 वर्षको औसतमा 3 खर्ब कर्जा विस्तार हुँदा पनि हामीले 7.5% आर्थिक वृद्धि हासिल गर्ने। अहिले त यो आर्थिक वर्ष त हामीले करिब 6 खर्ब कर्जा जान्छ भनिरहेका छौँ। आजको सार्वजनिक गरेको तथ्याङ्क हेर्ने हो भने 594 अर्ब 47 करोड जति कर्जा जान्छ यो आर्थिक वर्षमा भनिरहेका छौँ। र यो भर्खरै सकिएको आर्थिक वर्ष गत आर्थिक वर्षमा पनि 5 खर्बभन्दा बढी कर्जा विस्तार भएको छ। त्यसैले कर्जा विस्तार मात्रै आर्थिक वृद्धिको द्योतक होइन, जसको ड्राइभर होइन। ब्याङ्किङ क्षेत्रमा एउटा बहस सुरु भएको छ आजबाट मौद्रिक नीति आइसकेपछि। मलाई धेरै ब्याङ्करहरूले भनेका छन् तपाईँले चाहिँ नि ऋणमा ब्याज किन बढाउनुहुन्छ, यसको कारण अब यसलाई चाहिने अलिकति गम्भीर प्रश्न है, अलि राम्ररी विश्लेषण गरौँ। असाध्यै राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो। आज सबैतिर उठेर विषय पनि हो त्यो, हामीले प्री कोभिड लेभलमा हाम्रा पोलिसीहरूलाई लाने कि नलाने। केन्द्रीय बैंकले आफ्नो चाहिने महत्त्वपूर्ण जुन फङ्सन गर्नुपर्ने हो, सेन्ट्रल ब्याङ्कले मोनिटरी इन्स्ट्रुमेन्टलाई संसारका केन्द्रीय बैंकले नर्मल अवस्थातिर गइरहेछन्। अनि हामी चाहिँ फेरि कोभिडकै अवस्थामा जाने हो भने थप अहिले जुन बाह्य क्षेत्रमा परेको विदेशी विनिमय सञ्चितमा परेको शोधनान्तर अबको स्थितिमा परेको जुन चाप छ, दबाव छ, शोधनान्तर घाटाको अवस्थामा छौँ, त्यसमा थप जाने अवस्थामा छौँ। त्यसैले राष्ट्र ब्याङ्कले के गर्यो भन्नुहुन्छ भने 2076 साल चैत 16 गते 4%बाट 3%मा झारिएको सिआरआरलाई अब 4%मा पुर्याउँछौँ। त्यो पनि 1 महिनाको समय दिएको छ। अब जहाँसम्म ब्याज दर बढायो भन्ने हो त्यो होइन। मोनिटरीको इन्स्ट्रुमेन्टको अथवा मोनिटरी पोलिसीको अपरेसनल ऋणमा ब्याज दर बढाएको होइन नेपाल राष्ट्र ब्याङ्कले। म त्यो भन्दैछु, मोनिटरी पोलिसीको अपरेसनल फ्रेमवर्क चेन्ज गर्दैछ। अब हिजोसम्म के थियो भनेर भन्दा हामीले ब्याङ्कलाई दिने स्थायी तरलता सुविधा 7%मा दिन्छौँ भनिरहेको थियौँ। हामीले रिपो लगायतका इन्स्ट्रुमेन्टहरूलाई त्यति एक्टिभ बनाएका थिएनौँ। अहिले आएको मोनिटरी पोलिसीले के भन्यो भन्दा 8.5% भनेको अन्तिम अवस्था मात्र हो त्यो मलाई दिने। हामी के गर्छौँ भनेर भन्दा हाम्रो ओपन मार्केट अपरेसन भनेर भन्छौँ, खुला बजार कारोबार सञ्चालन, त्यसलाई सक्रिय बनाउँछौँ, रिपो दिन्छौँ र त्यो 7%मै दिन्छौँ। अहिले पनि पोलिसी रेट 7% नै हो। त्यसैले बजार यहाँनिर चाहिँ कन्फ्युजन हुनुपर्ने अवस्था किन छैन भन्नुहुन्छ भने मोनिटरी पोलिसीको अपरेसनल फ्रेमवर्क चेन्ज गरिरहेछ र यसमा कार्यविधि आउँछ। कार्यविधि आइसकेपछि थप प्रश्न हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कले ब्याज दर माथि लाने भन्दा पनि अहिलेको के हो त भनेर भन्दा बजारलाई हामी मोनिटरी पोलिसीको अपरेसनल मेकानिजमलाई केही मोडर्नाइज गर्दैछौँ। यो शब्द हामी बुझ्दैनौँ। हेर्नुहोस्, हामी अर्थशास्त्री अझै साधारण भोलिदेखि आज तपाईँको बैङ्कहरूले, विकास बैङ्कले आजको दिनमा 16.5-17% को ब्याज भयो भनेर एसएमएस पठाइसकेको कागज हामीले पठाएको छ। अहिले वाणिज्य बैंकहरूले 16%, 15% को ब्याज दरको हामीलाई चिठी लेख्न थालेको छ। हामी 60% जोड्न सक्छौँ बेस रेटमा। तपाईँले चाहिँ नि मैले 5% गरिदिएको छु भनेर बैंक राम्रो भएको छ। यो भोलि बढ्यो भनेदेखि तपाईँले अति जति भनिराख्नु भएको छ ठिक छ। हाम्रो साथीहरू देशभरको उद्योगिक व्यवसायहरू के चाहन्छन् त भन्दा हाम्रो उत्पादन लागत घटोस्। भोलिदेखि उत्पादन लागत घट्यो भनेदेखि हामी यो गभर्नरज्यू यो पोलिसीको जयकार गर्छौँ। होइन भोलिदेखि नै हामीले काम गर्न सकेन भनेदेखि त हामी त सडकमा ओर्नुभन्दा अरू के छ। अहिले मान्छे मर्या छ, पैसा तिर्न नसकेर। एउटा म तपाईँलाई सब सजिलो कुरो, हामीलाई केही बुझ्दिनँ। हामी हिजो काम गरेर खाएको हो, गरी खाने वर्गलाई सजिलो गरिदिनुहोस्। अहिले हाम्रो काम भनेको हिजोको र मेटेरियल आज 1 टन काम, आज 1 इकाइको सामान काम गर्नलाई हामीलाई र पुँजीको वृद्धि जरुरी छ। आज संसारभरि जम्मै वस्तुको सामानको मूल्य वृद्धि भएको छ 30 देखि 40%। अब त्यो त्यति नै काम गर्नलाई पनि हामीलाई पुँजी बढी चाहिन्छ। पुँजी दिने चाहिँ कति त घटाउने भनेको छ उहाँले जुन भन्नुभएको छ। कृषि उत्पादन हिजो राम्रो पानी पर्छ। हाम्रो कृषि आज पनि तथ्याङ्क विभागले जति भन्नुहोस् हाम्रो कृषि प्रणाली आकाशको खेती छ। आकाशमा पानी राम्रो भएपछि जम्मै पोलिटिसियनदेखि लिएर जम्मैजना के भन्छन्, यो साल हाम्रो आर्थिक वृद्धि राम्रो हुने भयो। होइन, यो साल अब पानी परेको छैन पश्चिममा अहिलेसम्म। अब सबैलाई त्यो भन्नलाई गाह्रो भइरहेछ। अस्ति समयमै पानी पर्यो, अब यो साल हाम्रो आर्थिक वृद्धि राम्रो हुने भनिसकेको थियो। अब पानी त पर्दैन, दैवको भरमा छ के नेपालको। अहिले पनि जति पनि नीति निर्माताहरू सरहरू जस्तो मैले 7 जना अर्थशास्त्री राख्यो भने 7टै कुरा गर्छन्। मैले भनेको डाक्टरहरू हो, उहाँहरू सबैले एउटै कुरा औषधि दियोस् न अर्थतन्त्रलाई। अर्थतन्त्र हामीले चाहेको भनेको नेपाल उद्योगिक व्यवसायलाई चाहिने पैसा आफ्नो काम गरी खानलाई पाउनु पर्यो।
जसले डाइभर्ट गरिरहेको छ उनीलाई समात्नुहोस्, समग्रलाई एउटै प्रब्लम नगर्नुहोस्। अहिले पनि भनेको छ अघि यो जुन मौद्रिक नीतिमा अहिले जति कन्टिन्यू भएको छ पुनर्कर्जाहरू रिसेडलिङहरू यदि प्रभाव पर्यो भने दिन्छु भन्नुभएको छ। अब हामीलाई बैङ्कहरूको समस्या के छ? तपाईँहरूको माग के त? गुणाकर भट्टराई राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक। हाम्रो भनेको सरल रूपमा अहिले भइरहेको व्यवसाय हामीले चलाउन पाउनु पर्यो। जो अहिले हेर्नुहोस् अहिले के छ तपाईँको अनियमित व्यापारहरू बढ्नु। दुईटा कुरा हामी के बुझौँ भनेर भन्दा हाम्रो पुँजीको स्रोत के हो मेन नेपालको सन्दर्भमा भनेर भन्दा रेमिट्यान्स हो है। त रेमिट्यान्स चाहिँ अप्रवाह भोलि चाहिँ प्रभावित हुने बित्तिकै हामीसित लिक्विडिटी हुँदैन। लिक्विडिटीको मेजर स्रोत भनेको के हो भनेर भन्दा रेमिट्यान्स हो। हामीले चाहिँ ल्याउनलाई तपाईँले के गर्नु? अहिले रेमिट्यान्सलाई ल्याउनलाई अहिले गरिने छ भनेको छ, के पनि भनेको छैन। हाम्रो भनाइ के भने रेमिट्यान्स ल्याउनको लागि सरकारले के काम गर्नु पर्यो? 20 खर्बको आयात गरिरहेका छौँ। अब 10 खर्ब रेमिट्यान्स आउँछ। अहिलेको पोलिसी चाहिँ इजिङ गरिरहेका 3-4 वटा इन्स्ट्रुमेन्टहरू छन्। जस्तो ब्याङ्कहरूलाई हामीले डिभेन्चरलाई उनीहरूको डिपोजिटको रूपमा काउन्टर गर्न दिने भन्ने सुविधा गत वर्ष दिएका थियौँ। त्यो सुविधा अहिले पनि निरन्तर भयो। त्यो भनेको के हो त भन्दा करिब 1 खर्ब पैसा ब्याङ्कहरूसित एक्स्ट्रा हुन्छ, त्यसको 90% उनीहरू लगानी गर्न सक्छन्। त्यसैले ब्याङ्कलाई चाहिँ एउटा इन्स्ट्रुमेन्ट। अर्को के हो भन्नुहुन्छ भने कोभिड अगाडि काउन्टर सिक्लिकल क्यापिटल बफर भनेको त्यो भनेको के हो भन्दा ब्याङ्कहरूले थप पुँजी राख्नुपर्छ। राम्रो समयमा थप पुँजी राख्ने, त्यो पुँजीलाई अप्ठ्यारो समयमा उनीहरूले उपयोग गर्न सक्छन्, त्यसलाई रिलिज हुन्छ भने सुन्नुहोस् काउन्टर एकैछिन कुरा राखिदिनुहोस्। त्यो 2.5% चाहिँ हामीले क्यापिटल अहिले थपेको भए ब्याङ्कहरूलाई 125 अर्ब उनीहरूलाई थप क्यापिटल चाहिन्थ्यो र उनीहरूलाई कर्जा दिने क्षमता झन् स्क्विज हुन्थ्यो। त्यहाँ पनि चाहिने कन्ट्र्याक्सन आउँथ्यो। तर राष्ट्र ब्याङ्कले के गर्यो त्यो व्यवस्था भनेर भन्दा त्यो काउन्टर सिक्लिकल क्यापिटल बफर भन्ने जुन प्राविधिक टर्म छ त्यो भनेको थप पुँजी राख 2.5% पुँजी थप्नु पर्थ्यो। र त्यो व्यवस्थालाई पनि 1 वर्ष पछाडि सारेको छ। अर्को आर्थिक वर्षदेखि हामी त्यसलाई अध्ययन गरेर लागू गर्छौँ भनेका छौँ। तेस्रो के हो त भन्नुहुन्छ भने पुनर्कर्जा हामीले चाहिने त्यसलाई अब अहिले सीमामा ल्याउनु पर्थ्यो। अन्तर्राष्ट्रिय रूपमा पनि के भइरहेछ त भनेर भन्दा कोभिडको समयमा दिएका जति पनि मोनिटरी इजिङ भनेर भन्छौँ, मोनिटरी सहजीकरण छ त्यसलाई हामीले नर्मल गरिरहेका थियौँ। त अहिले पनि के भन्यो राष्ट्र ब्याङ्कले भनेर भन्दा त्यसलाई चाहिने हामी 2 वर्ष लगाएर मात्रै त्यो सीमामा ल्याउँछौँ भनेर अझ 2 वर्षको समय दिएको छ। यो भनेको के हो त भनेर भन्दा मोनिटरी पोलिसीका केही पक्षहरूले बजारलाई अहिले पनि सहयोग पुर्याइरहेछ। तर केही कुराहरू जो बाह्य क्षेत्र स्थायित्व ब्यालेन्स अफ पेमेन्ट्सको घाटालाई एड्रेस गर्नुपर्ने, विदेशी विनिमय सञ्चित घटिरहेको छ त्यसलाई हामीले चाहिँ एड्रेस गर्नुपर्ने छ। त्योसित सम्बन्धित केही परिसूचकहरू मोनिटरी इन्स्ट्रुमेन्टमा केही टाइटनिङ चाहिँ गरेको छ। अब चन्द्रमणि अधिकारी जस्तो अब गुणाकरजीको र दिनेशजीको कुरा सुनिसकेपछि समस्या त देखियो नि होइन मौद्रिक नीति आइसकेपछि? होइन, अब समस्या त मौद्रिक नीति आएपछि मात्रै होइन, पहिलेदेखि नै छ। तपाईँलाई एउटा कुरा के छ भने राष्ट्र ब्याङ्कले के भन्यो भने स्पष्ट अब त्यो भित्रका नीतिका कुराहरू चाहिँ नि आफू छन्। तर के हो भने सार चाहिँ के हो भने मसित यहाँ दिने कर्जा पनि मेरो पकडमा भएको जुन राष्ट्रिय चाहिँ नि स्रोत छ पुँजी लगानी योग्य पुँजी कम छ, थोरै छ। अनि वैदेशिक मुद्राको सञ्चित नि मसित कम छ। त्यसकारणले मैले यहाँ टकटकै आएर देखाइसकेँ यति हो। त्यसकारणले मैले बाहिर वैदेशिक मुद्रा पनि जति भने म दिन सक्दिनँ अहिले। र त्यो कर्जा पनि हिजोको जस्तो सबै कुरा त्यो उहाँले भन्नुभयो नि कोभिडको टाइममा त्यो मोनिटरी इजिङको व्यवस्था थियो, हामी त्यो गर्न सक्दैनौँ किनभने अब छैन हामीसित। अब त्यो चाहिँ संसारमै अहिले चाहिँ त्यो चाहिँ इजिङलाई चाहिँ हटाएको छ। तपाईँको चाहिँ भनौँ न संयुक्त राज्य अमेरिकामै पनि के भयो भन्दा करिब 6 ट्रिलियन डलर चाहिँ विभिन्न खालको स्किमहरू मार्फत व्यवसायिक स्किम दियो, के अरे पुनरुत्थानमा सबैले बाँडिदियो। त्यो अर्थतन्त्र हिटिङ भएर आयो अनि इन्फ्लेसन बढ्यो। मैले भन्दैछु अब त्यसको प्रभाव चाहिँ फेरि हामी कहाँ पर्न गयो? हामी कहाँ बाँड्या त होइन, तर हामी कहाँ त छँदै थिएन धेरै के बाँडोस् होइन बाँड्यो। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि अहिले जुन व्यवस्थाहरू भएको छ त्यसले ब्याज दर चाहिँ बढ्छ स्वाभाविक ढङ्गले। प्रोभिजन गरेका कुराहरूले त्यो दुईटा कारणले, एउटा नीतिगत कारणले ब्याज बढ्छ, नीतिगत कारणले। अर्को चाहिँ व्यवहारमा चाहिँ ब्याङ्कहरूलाई पनि मर्का पर्छ नि ब्याज दर बढिसक्यो। ब्याङ्कहरूमा चाहिँ सबैलाई पर्छ। अब ओभरअल इकोनोमीकै कस्ट हाई हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो वृद्धि दरलाई उहाँहरूले 8%लाई चाहिँ टेक्नु हो किनभने
मोनिटरी पोलिसीलाई बजेटले दिएको पोलिसी इकोनोमिक पोलिसीले ओभरलुक गर्न सक्दैन। त्यस कारणले जानी थाहा छ, उहाँहरूलाई पनि थाहा छ। छुट्टै बसेर भन्नु भने डाक्टर साहबले नि मलाई भन्नुहुन्छ, हाम्रो चाहिँ महाप्रसादजी गभर्नरले नि भन्नुहुन्छ नो म सकिँदैन भन्नुहुन्छ। तर उहाँहरूले चाहिँ नि होइन त्यसलाई टिक्दैन भन्नु नि सक्नुहुन्न, 7% होइन बढ्न दिन्छु नि भन्नु। तर व्यवहारमा त्यो दुइटै लागू हुँदैन, हासिल हुन सक्दैन। एउटा कुरा चाहिँ सैद्धान्तिक हिसाबले उहाँहरूसित म के सहमत छु भन्दा अहिले चाहिँ बेला अर्थतन्त्र जोगाउने चाहिँ बेला हो। त्यस कारणले अर्थतन्त्र चाहिँ जोगाउने, वृद्धि धेरै हासिल हुँदैन भन्ने हिसाबले। तर एउटै कुरा अघि मैले भने यसका साइड इफेक्टहरू के हुन सक्छ भन्ने कुरा एउटा चाहिँ बेला बेला उहाँहरूले रिभ्यू गर्नु पर्यो। अर्को चाहिँ इन्टरनेसनल सिनारियो उहाँले भन्नुभयो, अब फेरि सिनारियो 3टा आउन सक्छ। हेर्नुहोस् म दिन्छु, एउटा सिनारियो के आउन सक्छ भन्दा अब अमेरिकी जस्तो ठुला अर्थतन्त्रमा रिसेसन मन्दी आयो भने, मन्दी भनेको चाहिँ त्यहाँको मन्दी भनेको चाहिँ उत्पादन पनि घट्ने, माग पनि घट्ने, प्राइस पनि घट्ने र अर्थतन्त्र सेलाउने हुन्छ। अमेरिकी र युरोप त त्यसै पनि अप्ठ्यारोमा परिसकेको छ। त्यसो हुनासाथ चाइनाको चाहिँ नि व्यापार घट्छ, चाइनाको र इन्डियाको व्यापार घट्नासाथ के हुन्छ भने तेलको मूल्य घट्न सक्छ। त्यो कुरा चाहिँ उसले चाहिँ नि सिटी ग्रुपले अध्ययन गरेको पनि देखाएको छ। अर्को चाहिँ एउटा चाहिँ के छ भन्दा जस्तो रसियाको र युक्रेनको युद्ध भनेको त्यो कुनै दुईटा देशको युद्ध होइन, त्यो विश्वको शक्ति राष्ट्रहरूको बिचमा समूहको बिचको फिलोसफिकल वारको डमी युद्ध हो, डमी वार हो। त्यस कारणले त्यो कति प्रोलङ हुन्छ भनेर भन्न सकिँदैन। त्यसले गर्दा त्यो उसलाई धेरै च्याप्यो भनेदेखि, धेरै स्याङ्सनिङहरू गर्यो भने रसियालाई, भनेदेखि उसले चाहिँ तेल कटौती गर्न सक्छ भनेर अर्को सिनारियो। त्यो कसले भनेको छ भन्दाखेरि के अरे जेपी मर्गनको ग्रुपले भनेर भनेको छ। अब तेस्रो चाहिँ के छ भन्दा पेट्रोलियम पदार्थ भनेको चाहिँ वास्तवमा पोलिटिकल गुड्स हो। पेट्रोलियम पदार्थ अहिले तपाईँ कमर्सियल गुड्स मात्रै होइन, त्यसलाई एउटा चाहिँ नि त्यो दुईटा भन्दा तेस्रो बाटोमा राखेर त्यसलाई पोलिटिकल इन्स्ट्रुमेन्टको हिसाबले प्रयोग गर्यो भनेदेखि फेरि त्यो अर्को सिनारियो देखिन सक्छ। हेर्नुहोस्, त्यस कारण यस्ता सिनारियोहरूको चाहिँ लेखाजोखा चाहिँ नेपाल राष्ट्रले बेला बेला गरेर अब 3 महिना यो अहिलेको मौद्रिक नीति वर्ष दिन चल्दैन, उहाँहरूले 3 महिना 6 महिनामा रिभ्यू गर्नै पर्छ। तर एउटै कुरा के छ भन्दा हाम्रो ब्याङ्कहरू चाहिँ अलिकति भनौँ न शब्द विकास ब्याङ्कहरूले मलाई के भने भन्दाखेरि समस्याहरू आउन सक्छ भोलिबाट भनेर भनेका छन्। त्यसमा कति सत्यता छ? सत्यता छ आउँछ, किनभने कस्ट अफ फन्ड त बढिहाल्ने भयो। चन्द्रमणिजीको एउटा गम्भीर प्रश्न है, हामीले ब्याङ्कबाट ब्याज तिरेर पैसा लिने अनि त्यो आयात गरेको 100% बिना ब्याज उनीहरूलाई मार्जिनलाई राखिदिने, अनि त्यो पैसा वाणिज्य राष्ट्र ब्याङ्कले बिना ब्याज लिने, अनि त्यो लिने पैसा फेरि ब्याङ्कले ब्याज तिरेर लिने। अब कस्तो चक्र हो यो? हामी यो जम्मै कुरो त बुझ्दैनौँ। हामी नेपाल सानो देश हो, नेपाललाई चाहिने सामान मात्र आयात गर्न दिउँ न, नचाहिने सामान आयात गर्न नदिउँ। नेपाललाई कति सामान के चाहिन्छ त्यो कुरा गरे ठिक छ, तर नेपालमा चाहिने अहिले चाहिने सामान पनि रोकिया छ, नचाहिने सामान पनि रोकिया छ। नेपालमा रेमिट्यान्स उहाँले भन्नुभयो, म सरलाई भनौँ, रेमिट्यान्स चाहिँ नि नेपालको स्रोत हो। रेमिट्यान्स स्रोत हो भनेदेखि त्यो स्रोत ल्याउनलाई सजिलो गर्ने सरकारसँग कुरा गरौँला भनेर बोल्नु भएको छ। किन आजै भन्नुहोस् न, ल 2 रुपियाँ दाम बढी दिएर रेमिट्यान्स पठाउनु। आज देशबाट बाहिर जाने 5 लाख मान्छेलाई होल संसार खुल्ला छ, जहाँ पनि उनीहरू लगानी गर्न सक्छ या लगानी नगर्न सक्छ। अहिले उनीहरू पनि शिक्षित भइसकेका छ, अनि त उनीहरूले पैसा नेपालमै पठाओस् भन्नको लागि त केही न केही गर्न सक्छ। अब अर्को एउटा कुरा चाहिँ के छ भने अब मौद्रिक नीतिको एउटा लिमिटेसन छ कि हामी कहाँ मौद्रिक नीतिबाट सबै कुरा खोज्नु पनि हुँदैन, किनभने यता खुला बोर्डर छ, अर्कातिर चाहिँ नि हाम्रो भारतीय उसित स्थिर विनिमय दर राखेको छ हैन। अहिले हुने सरको के छ, ब्यालेन्स अफ पेमेन्ट राम्रो देखिन्छ तथ्याङ्कमा। हेर्नुहोस् है, बजारमा कुनै पनि सामानको अभाव हुँदैन, तर बजारमा सबै सामान प्राप्त हुन्छ, भाउ महँगो हुन्छ, उपभोक्ता ब्ल्याकमा सामान बिक्री भइरहेको छ नि त श्रेष्ठजी। ब्ल्याकमा होइन कि अधिकृत रूपमा आएको सामान। अहिले भन्नुहोस् न तपाईँ, नेपालमा अस्ति पेट्रोल दाम सस्तो थियो, दिनको 2000 ट्रक नेपालमा आउँछ इन्डियाबाट, त्यो जम्मै नेपालको पेट्रोल भरेर जान्थ्यो। आज के छ त भन्दाखेरि अब त्यो जान छोड्छ, अब उता महँगो छ, यहाँ महँगो भइसकेको छ। अब चिनी दिनको चाहिँ तपाईँको मान्छेले बोकेर ल्याउँछ। आज चाहिँ नेपालगञ्जको उपमेयरले के भनेर बोल्यो, त्यो चिनी लिएर आउने मान्छेलाई रोक्यो भने उनीहरूलाई भोलि रोजगार के दिने राज्यले, त्यस कारण ल्याउनु दिनुपर्छ भनेर बोल्ने नेताहरू छन्। अनि नेपालको नेताहरूलाई सीमा पारीको बजार सुकेकोमा दर्द हुन्छ,
नेपालको बजार सुकेकोमा दर्द हुँदैन भनेपछि अनि नेपालको यो चाहिँ नि राजस्व घटेकोमा कसलाई चिन्ता छैन, अनि नेपालको रेमिट्यान्स घटेकोमा चिन्ता छैन। बढाउन सकिन्छ, ल 5 रुपियाँ दाम बढिदिनुहोस् न, रेमिट्यान्स जम्मले यहीँ पठाउँछ त। तब इन्डियामा गएर घर घरमा गएर पैसा उठाएर तपाईँको काम गर्ने समूहहरू छन्, उनीहरूलाई कसरी रोक्ने त्यो विचार गर्नुहोस् न। हाम्रो जस्तो सानो देशमा त्यो अन्तर्राष्ट्रिय कुराले धेरै इफेक्ट पार्दैन। नेपालमा के छ, विश्वमा चाहिँ तपाईँको सुनको भाउ बढिरहेछ भने यहाँ घटिरहेको हुन्छ। हेर्नुहोस् है, यो भएको यथार्थ हो। किन हुन्छ थाहा छैन। अब हाम्रो डाक्टरहरूले बोल्नु होला, अर्थतन्त्रको अरू देशमा पेट्रोलको भाउ घट्छ, नेपालमा बढ्छ त फेरि। समस्या कहिले काहीँ हुन्छ भने त्यही त मैले भनेको। सुनको भाउ सानो तपाईँले भनेको ठिकै हो, तर के सर्ट टर्म हुन्छ। मैले भनेको नेपाललाई चाहिँ बाहिरको इफेक्ट अलिक कम पर्छ, तर नेपालले आफ्नै नीति लिनुपर्छ कि त्यो भन्ने खोजे। एउटा चाहिँ यो हामीले एउटा ट्याक्समा नचाहिने सामानहरू मगायो, अनि चाहिने सामान पनि के छ अहिले हेर्नुहोस्, कोभिडको टाइममा सामान आयातै गरेर म एग्री गर्छु। 1 वर्ष सामान नमगा पनि कुनै सामानहरू नेपालमा स्कार्सिटी हुँदैन। हेर्नुहोस् है, त्यो पनि अब सुपारी नेपाललाई कति चाहिन्छ, कति मगायो। अब एकचोटि भन्यो नि छाटा नेपाललाई चाहिँ नि जम्मैले त्यो होइन, जम्मै जनताले 2-2वटा छाटा लिए पनि पुग्ने गरेर छाटा आयात गरेको छ। अब कसले कन्ट्रोल गर्ने। हेर्नुहोस्, तपाईँ मरिच भन्नुहोस्, अब अहिले चाना भन्नुहोस्, के सुपारी भन्नु, कति चाहिन्छ। मैले लोक्ने भने होइन, चाहिने जति मगाउनु। अध्ययन त अब हाम्रो राष्ट्र नेपालको सबभन्दा ठुलो अर्थतन्त्रको विषयमा तथ्याङ्क राख्ने, एनालिसिस गर्ने एउटा निकाय हो। उहाँहरूले आज नेपाललाई यो सामान यति चाहिन्छ, अहिले नेपालीको बिजनेसम्यानहरूलाई तथ्याङ्क मात्र भनिदिनुहोस्। आपत्ति मन्त्रालयले, अर्थ मन्त्रालयले नेपालमा यो सामान यति चाहिने हो, यति आयात भएको छ है, अब तिमीहरूले हेरेर नमगाउनु भनिदियो भने सतर्क हुन्छ, लगानी अन्त जाँदैन। तर यहाँ त के छ थाहा छैन। हिजोको दिनमा के थियो, लाइसेन्सको समय थियो, यति आउँछ भन्ने थाहा थियो। अब त के छ, लाइसेन्स छैन, जम्मैले मगाएको छ, उसले मगाएको देख्यो, उसले मगाएको उसले पनि मगायो। अब त्यो कति स्टकमा छ पनि थाहा छैन भने नेपाललाई यो सामान यति चाहिन्छ, यसले यति राजस्व आउँछ, हामीले यति राजस्व पाइरहेको छैन। अहिले कपडाले भन्छ हाम्रो प्रत्येक मान्छेले यति कपडा युज गर्छ, यति करोड अरब आउनुपर्ने, यति त ब्ल्याकमा आइरहेछ। कसैलाई चिन्ता छैन त्यसको के भङ्सारमा भनिरहेछ, तिमी यति राजस्व उठाउनु, त्योभन्दा बढी उठाएपछि तिमी जे गरे पनि हुन्छ। होइन, भइरहेको यही हो नि। कति उठ्नुपर्छ र त्यहाँबाट कति लिकेज भयो, कहिले स्टडी भएको छ। अहिले अर्थतन्त्रमा पनि हाम्रो चाहको के भने गरी खाने वर्गले काम गरेर खान पाउनु पर्यो सजिलोसँग। त त्यो अवस्था यो मौद्रिक नीतिले, यो अहिलेको हाम्रो यो आर्थिक विधेयकले हुन्छ भन्ने सोच हो। तर त्यो हामीले अनुभव गर्न सकेका छैन। एउटा गम्भीर प्रश्न उठाउनु लगानी नीति त अब आइसकेको छ, यो कार्यान्वयनमा चुनौती होला, समस्या होला, जटिलता पनि होला, सकस पनि होला राष्ट्र ब्याङ्कलाई, होइन। आजको दिनमा हाम्रो देशमा जनताको धेरै समस्याहरू छ। ती समस्या समाधान गर्न पनि मौद्रिक नीति, अब म चाहिँ सञ्जीवनी बुटी बन्नुपर्छ भन्ने पक्षमा छैन। मौद्रिक नीतिले त देशको होइन अहिलेको पोलिसीलाई, अर्थतन्त्रलाई बचाउनको लागि मात्रै काम गर्ने हो। मलाई के बताउनुहोस् भन्दाखेरि आज उद्योगपति व्यापारीहरू किन खन्ने तपाईँहरूमाथि, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमाथि? नेपालको अर्थतन्त्रको एउटा विशेषता के हो भन्नुहुन्छ भने संरचनात्मक समस्या छ हामी कहाँ। सबै कुराहरू मौद्रिक नीतिले सम्बोधन गर्न सक्दैन, त्यो हुन पनि होइन। अन्त ग्रोथका ड्राइभर, इकोनोमीलाई चलाउने कुराहरू भनेका अरू फ्याक्टर पनि हुन्छन्, जस्तो हामी कहाँ चाहिने पुँजीको पर्याप्तताको कुरो आउन सक्छ, लेबरको कुरो आउँछ, प्रोडक्टिभिटीको कुराहरू आउँछन्। जस्तो सामान्य किसानको उत्पादनको कुरा गर्नुहुन्छ भने उसको बजारीकरणको समस्या छ, उसको किनिदिने ग्यारेन्टीका कुराहरू छन्, ट्रान्सपोर्टेसनको कुरा छ, कोल्ड स्टोरेजको कुरा छ। हिजो मात्रै हामीले जुम्लाको स्याउको विषयमा कतै पढिरहेको थियौँ, राम्रो चाहिने विश्लेषण पढिरहेको थियौँ, कसरी चाहिँ त्यसलाई ट्रान्सपोर्टेसन गर्ने, मार्केटिङ गर्ने कुराहरू हामी कहाँ समस्या छन्। त्यसैले सबै कुरा चाहिने ब्याङ्किङ सेक्टरबाट मात्रै सम्बोधन हुन्छ, मोनेटरी पोलिसीले मात्रै सम्बोधन गरिदिन्छ भन्ने होइन। तथापि अहिलेको अवस्थालाई ध्यानमा राखिकन मोनेटरी पोलिसीले के गर्यो भन्नुहुन्छ भने जस्तो 2 करोडसम्मको कर्जालाई अलिकति प्रिभिलेज दिएको छ, त्यसका चाहिने ऋणीहरूलाई चाहिने विशेष सुविधा दिएको छ। आधार दरमा 2% बिन्दुले मात्रै चाहिने ब्याज राख भनेर भनेको छ। त्यो के हो भन्दा सर्टेन ग्रुपलाई प्रोटेक्सन गरेको हो। 2% चाहिने बिन्दुले मात्रै हामीले आधार दरमा कर्जा उपलब्ध हुने भन्ने बित्तिकै अहिलेको बजारको आधार दर 9% छ भने 2% त्यसमा थप होला। भोलि अलिकति आधार दर माथि जाँदा पनि 12% को हाराहारीमा पनि हामी कहाँ त्यो तल्लो वर्गका उद्यमीहरू, स्मल चाहिने एन्टरप्रेन्योर्स जुन छ उसलाई हामीले अहिले चाहिने प्रोटेक्सन गरिदिनु पर्ने, उसलाई प्रमोट गर्नुपर्ने। त्यसै गरिकन चाहिने
लघु कर्जा हामी जुन लघु उद्यम गर्ने चाहिँ लघु वित्तका ग्राहकहरू भन्छौँ, ती लघु वित्तका ग्राहकहरूलाई धेरै मर्का नपरोस् भनेर के गरिएको छ त भनेर भन्दा डिप्राइभ्ड सेक्टर कर्जा जुन छ त्यो पनि आधार दरमा 2% मात्रै थपेर दिनुपर्ने भन्ने अहिले व्यवस्था गरिएको छ। त्यसै गरिकन सरकारले लघु वित्तसित सम्बन्धित जे व्यवस्थाहरू बजेटमा गएको छ ती व्यवस्थाहरूलाई पनि क्रमिक रूपमा विभिन्न संरचनाहरू बनिसकेपछि कार्यान्वयनमा लग्छौँ भनेर भनेको छ। यो के हो त भनेर भन्दा अहिलेको यस्तो जटिल परिस्थितिमा पनि हामीले अलिकति तल परेका उद्यमीहरू निजी क्षेत्रले मोदी नीतिलाई चाहिँ ब्याज दर र महँगी बढाउने भन्दै विरोध गरेको छैन त। अब यो अहिले ब्याज दरको विषय कस्तो भन्नुहुन्छ भने हामी अहिले पनि प्री कोभिड लेभलको ब्याज दरमा चाहिँ गएका छैनौँ। वास्तवमा तपाईँले हेर्नुहुन्छ भने वेटेड एभरेज लेन्डिङ रेट त्यति बेला 12.5% थियो भने अहिले 12% भन्दा तल रहेको अवस्था छ। हुनसक्छ अहिले जुन ब्याज दर बढेको कुरो के हो भनेर भन्दा हाम्रो एउटा नीति 3 महिनापछि मात्रै डिपोजिटको रेट चाहिँ पासन हुन्छ अहिलेको व्यवस्था अन्तर्गत। किन भन्दा ब्याज दर स्थायित्व होस् भनेर राष्ट्र ब्याङ्कले गत वर्ष ल्याएको व्यवस्था हो त्यो। वैशाख जेठ असारमा जुन निक्षेपको ब्याज दरमा के वृद्धि भएको छ त्यसको इम्प्लिकेसन अहिले साउनमा देखिँदैछ। त्यसैले पनि ब्याङ्कहरूको आधार दर त्रैमासिक रूपमा त्यस्तो छैन। सुन्नुहोस् है, एउटा प्रश्न अहिले आएको छ। जस्तो अहिले तपाईँहरूले छ नि कति ब्याज दर दिनुहुन्छ? अहिले 14% को हाराहारीमा छ। अब 22% पुग्दैछ। अहिले यहाँले मैले नबुझेको कुरा राष्ट्र ब्याङ्कमा हामी कम्प्लेन गर्नलाई हामी तयार छौँ। किनभने बैङ्कहरूको जुन वृद्धि गर्ने दर छ, हिजो प्रिमियम कति लगाइरहेको थियो हामीले, ठिक छ बेस रेट बढ्यो भने प्रिमियम भनेको रिस्कको आधारमा बढ्नु पर्यो। सरले अहिले भनौँ 2% लगाउँछ, 2% कतिजनालाई लगाउने, 2 करोड लोन लिएको कतिजनालाई भनेपछि त अब बढी लिएकोले बढी लोन तिर्नु पर्यो। तर लघु वित्तको जुन ग्राहक छ सबभन्दा बढी कर तिर्ने ब्याज तिर्ने उनीहरू हो। अहिले तपाईँ यथार्थमा तपाईँले अहिले हेर्नुहोस् उनीहरूले 18-20% पनि ब्याज तिरेर बिर्सेला भनेर लघु वित्तका ग्राहकहरूको ब्याज दर अहिले 15%मा फिक्स्ड छ। 15% भन्दा माथि कुनै लघु वित्तका ग्राहकले ब्याज तिर्नु पर्दैन। त्यो व्यवस्था राष्ट्र ब्याङ्कले 2 वर्षदेखि गरेर अहिले चाहिँ 15% भन्दा माथि चाहिँ लघु वित्तका ग्राहकले ब्याज तिर्नु पर्दैन। अहिले त्यो व्यवस्था स्ट्रिक्टली इन्फोर्स भएको छ। बरु त्यसले गर्दाखेरि लघु वित्त संस्थाहरूलाई केही मर्का पर्यो भन्ने कुरा जुन आइरहेको थियो त्यसैलाई ध्यानमा राखेर राष्ट्र ब्याङ्कले उनीहरूलाई जाने कर्जा जुन चाहिँ विपन्न वर्ग कर्जा अन्तर्गत पर्छ त्यसमा आधार दरमा 2%ले थप्ने भनेको छ। अर्को कुरो ब्याज दरको जहाँसम्म छ 20-22% पुग्छ भन्ने त्यो चाहिँ होइन। किन भन्दा अब चाहिँ सुन्नुहोस् हुनसक्छ क्रेडिट कार्डमा ब्याङ्कले कसैले लिन सक्छ, त्यो चाहिँ ग्राहकको रिस्किनेस होइन। अर्को अब चाहिँ आधार दरमा सुन्नुहोस् प्रिमियम चाहिँ पटक पटक चेन्ज गर्न पाउँदैन ब्याङ्कले। त्यस्तो कुनै चाहिँ ग्राहकलाई परेको छ भने हामी कहाँ गुनासो पनि आएका छन्, हाम्रो गुनासो सुनवाईमा त्यो सम्बोधन पनि भएको छ। तर एउटा यथार्थ के बिर्सिनु हुँदैन भनेर भन्दा जति बेला चाहिँ कर्जा असाध्यै सस्तो भयो 6%मा ब्याङ्कहरूले दिए, ब्याङ्कहरूलाई त आफ्नो बिजनेस एक्सप्यान्ड गर्नु छ। अनि त्यति बेला कतिपय ग्राहकहरू चाहिँ हौसिएर यो 6%मा ब्याङ्कले दिइरहेको छ, सधैँभरि 6% कर्जाको ब्याज दर हुन्छ भनेर बस्यो भने त त्यसले त स्टेबिलिटी हुन्छ कि हुँदैन भन्ने कुरो त आफूले पनि एसेस गर्नु पर्यो। कर्जा लिँदाखेरि भोलि चाहिने अनिश्चयता आउन सक्छन्, बिजनेस साइकल कतातिर जान्छ, अर्थतन्त्र कतातिर जान्छ। आज ब्याङ्कले ढोकाइमा आएर कर्जा लिँदै भनिरहेको छ 6%मा भने हिजो त ब्याज दर चाहिँ 15%सम्म पुगेको थियो भने भोलिका दिनमा 15% पनि पुग्छ भन्ने कुरो हामीले एसेस चाहिँ गर्नुपर्छ। त्यो गरेनौँ भने हाम्रो पार्टमा चाहिने बरोरको पार्टमा ऋणीको पार्टमा पनि हामीले रेसनालिटी प्रयोग गरेनौँ भने भोलि आफू पनि अनिश्चयतामा जान्छ। साना व्यापारी पनि सन्तुष्ट छैनन्, ठुला लगानीकर्ता पनि सन्तुष्ट छैनन्, विज्ञहरू पनि असन्तुष्ट छन् र उद्योगपति व्यापारीहरू पनि यो मोदी नीतिप्रति छ नि टिका टिप्पणी गरिरहेछन्, राम्रो आएन, समय सापेक्ष आएन भनेर। अनि यो मौलिक नीतिले आज कसलाई सम्बोधन गर्छ? हाम्रो समस्यालाई सम्बोधन। अब यसलाई चाहिने 3-4वटा पक्षबाट हेरौँ। एउटा के हो भन्दाखेरि हामी सबैले आफ्नो चाहिने आफ्नो ग्रुपको इन्ट्रेस्टलाई हेरेर हुन्छौँ, त्यो स्वाभाविक हो, त्यसलाई म अस्वाभाविक भन्दैन। तर समग्र चाहिने अर्थतन्त्रको व्यवस्थापन गरिदिने जिम्मा कसको त भन्दाखेरि राज्यका सम्बन्धित निकायको। तर राष्ट्र ब्याङ्कले के हेऱ्यो भनेर भन्दा आज अर्थतन्त्रको व्यवस्थापनमा जुन चुनौती छ ल साधारण भाषामा भन्दाखेरि विदेशी विनिमय सञ्चित घट्यो। अब यसलाई त हामीले त जोगाउनु पर्छ। यसलाई नजोगाउने बित्तिकै हाम्रा अरू रिजनका अरू मुलुकहरूमा जुन किसिमको जोखिम उत्पन्न भएको छ त्यो जोखिम चाहिँ हामी कहाँ पनि आउन सक्छ भन्ने विषयमा सबभन्दा बढी राष्ट्र ब्याङ्कले सजगता अपनाएको छ। भोलि एउटा यस्तो बेला नआओस् कि हाम्रो विदेशी विनिमय सञ्चित रितिँदै गएर
हामीले चाहिँ हाम्रा सवारी साधनमा पेट्रोल हाल्नै नसक्ने अवस्था, जति अरू युरोपमा समेत अहिले रासनिङको कुरो आइरहेको छ पेट्रोलियम प्रोडक्टको, भने त्यो अवस्था नआओस्। अहिले हाम्रो लागि स्थायित्व स्टेबिलिटी महत्त्वपूर्ण हो। बिरामी भएको छ, रोग लागिरहेको छ भने त्यति बेला के हो त भन्दाखेरि त्यो रोगको उपचार गर्ने महत्त्वपूर्ण कुरा हो। त्यो बच्चाको चाहिँ नि हाइट बढाउने अनि उसको चाहिँ नि होइन वेट बढाउने कुराहरू पछिका कुरा हुन्छ। अहिले के हो त भन्दाखेरि असन्तुष्ट भन्दा पनि केही समय चाहिँ सबैले केही अप्ठ्यारो सहनुपर्छ। तर म भोलि चाहिँ नि हाम्रो बाह्य क्षेत्रको वातावरण विदेशी विनिमय सञ्चितमा सुधार हुने बित्तिकै मोनिटरी पोलिसीले त 3 महिनामा रिभ्यू गर्छु भनेकै छ। 3 महिनापछि मौद्रिक नीतिमा परिवर्तन हुन्छ आउन सक्छ। यदि चाहिँ नि हाम्रो अहिले बाह्य क्षेत्रमा जुन देखिएको दबाव छ, हामीले चाहिँ नि 6 महिनाको वरिपरि अहिले चाहिँ विदेशी विनिमय सञ्चित वस्तु तथा सेवा आयात धान्न मात्रै पुग्ने भनिरहेछौँ। कम्तीमा त्यो 7 महिनामा पुग्ने बित्तिकै हाम्रो लक्ष्य 7 महिना छ। 7 महिनामा पुग्ने बित्तिकै पनि हामी चाहिँ छ। तर त्यो के हो भन्दाखेरि भोलि अलिकति पनि चाहिँ जोखिम आउने बित्तिकै त हामीलाई त्यो 6 महिनाका लागि पनि नपुग्ने हुने भन्ने बित्तिकै कन्फिडेन्स लुज हुन्छ इकोनोमीमा। कन्फिडेन्स लुज हुने बित्तिकै मान्छेहरू दौड्छन् पछि, त्यसपछि चाहिँ एउटा स्टक पाइल गर्ने, त्यो विदेशी विनिमय सञ्चित इन्फर्मल मार्केटबाट पनि गर्ने यस्तो किसिमको हुन्छ। त्यसैले अब बैंकले मिडियाले जम्मैले के भनेदेखि यस्तो आउँदैछ भनेपछि जम्मै जनताले के छ घरमा 10,000 रुपियाँ पनि राखौँ न, घरमा 20,000 रुपियाँ पनि राखौँ न, यो हल्ला पनि बढ्ता गर्नु भएन। देश त्यस्तो अवस्था छ। एकदमै 7 महिनाको लागि पैसा छ। एकदमै राम्रो कुरा गर्नुभयो। अर्को कुरो के तपाईँ मिडियाहरूले पनि चाहिने मात्र सामान किन्नु है, खर्च बढ्ता नगरौँ। असाध्यै राम्रो कुरा गर्नुभएको छ। हामी आज क्राइसिसमा होइनौँ, हामी सङ्कटमा छैनौँ, तर भोलि सङ्कट आउन सक्छ है भनेर यस्तो बेलामा गभर्नर महाप्रसाद अधिकारीले भनिदिनुभयो श्रीलङ्का जस्तो हामीले भोलिको विषयमा भविष्यमा उत्पन्न हुन सक्ने अनिश्चयताको विषयमा सजग हुनुपर्छ भन्ने सन्देश हो। अर्को कुरा गभर्नरज्यूले पनि त्यही भन्नुभएको छ नि, अहिले सङ्कट छ भने धेरै व्यवसायहरू होइन कुनै सङ्कट छैन होइन। अब सङ्कट आउन सक्छ, अनिश्चितता छ भन्ने हो। सङ्कट अहिले छ भनेर हामीले चाहिँ बजारमा एक किसिमको चाहिँ कन्फिडेन्स लुज गर्ने भन्दा पनि भोलि सङ्कट आउन सक्छ र त्यो विषयमा हामी उहाँले भन्नुभयो एउटा कुरो मलाई के लाग्छ भने अहिले हामीले हिजोको दिनमा 7%मा 6%मा पैसा पाउने भएर उद्योग खोल्यो, अब होटल खोल्या छ, अब जलविद्युत खोल्या छ। जलविद्युतको त के छ तेस्री कस्टिङ गरेर विद्युत प्राधिकरणलाई यतिमा बेच्ने भनेको छ। अब ब्याज बढ्दै गयो भने त्यो त प्रोजेक्ट फिजिबल त हुँदैन। अनि त्यो हेर्नुपर्छ भनेपछि त्यसको दोष के त भन्दा हामी उद्योगी व्यवसायले कस्तो नियम बनाएको छ सरको, यो हाम्रो कन्ट्रोल चेन्ज हुनु पर्यो। हाम्रो एउटा कम्पनी बिग्रियो भनेदेखि हाम्रो जम्मै कम्पनीलाई ब्ल्याकलिस्ट गर्नलाई किन चेन्ज गर्नु? यहाँले उठाउनु भएको राम्रो विषय के भन्दा इन्ट्रेस्ट रेट स्टेबल हुनुपर्छ। हाम्रो पनि चाहना त्यही हो। हामी कहाँ 6%को ब्याज दर चाहिँ टिनेबल हुँदैन र हामी कहाँ अब 18-20%को ब्याज दरमा पनि गयौँ भने इन्भेस्टमेन्ट हुँदैन। मेरो एउटा भनौँ मलाई पनि बिर्सिन्छ फेरि। अब सरले जुन भन्नुभएको छ नि हामी लिमिटेड लायबिलिटिज भनेर दर्ता हुन्छ। हाम्रो बैंकको नियमले गर्दा हामीलाई लायबिलिटिज अनलिमिटेड गरेको छ। म तपाईँलाई भनौँ हेर्नुहोस् कस्तो कुरा भनेदेखि हाम्रो 5वटा कम्पनी राम्रो चलेको छ, एउटा कम्पनी ब्ल्याकलिस्ट भएपछि त्यो त कम्पनी हो, त्यो कानुनी कम्पनी हो, त्यो जम्मै कम्पनीलाई तपाईँले किन ब्ल्याकलिस्ट गर्न दिनुहुन्छ? अब ठ्याक्कै सुन्नुहोस्, हामी किन काम गर्न सन्दर्भमा अधिकारीतिर आउन चाहन्छु। गुणाकर भट्टजी एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु। जस्तो मौद्रिक नीतिले 2 थरी ब्याज दरको व्यवस्था गर्ने भएको छ, यसले गर्दाखेरि उत्पादनमा जाने कर्जा र अन्य क्षेत्रमा जाने कर्जाको ब्याज दर अन्तर कायम गर्नु हो। एक्ज्याक्टली। अहिले चाहिने केही क्षेत्रहरू जस्तो खाद्यान्न उत्पादन, पशुपन्छी, फलफुल तपाईँको चाहिने अनि लाइभ स्टक यस्तोलाई हामीले 2 करोडसम्मको कर्जा आधार दरमा 2% बिन्दु मात्रै थपेर दिनुपर्छ भन्ने व्यवस्था गरिएको छ। ती जुन तपाईँले नाउँ लिनुभएको व्यवसायमा 2 करोड रुपियाँ यसो हुन्छ, त्यो व्यवसायलाई नै दिनुस्। यसो हुन्छ फेरि धेरै ठुलो कर्जा हामीले चाहिने 2% थप्ने बित्तिकै लाइभ स्टक भनेको ब्याङ्कको पनि सस्टेन हुने कुरा अर्कोतिर आउँछ। फेरि ब्याङ्कलाई पनि सस्टेन बनाउनु पर्यो अर्थतन्त्रमा। राष्ट्र ब्याङ्कले त गरेकै छ नि। हामीसँग ब्याजमा लिएको पैसा बैंकहरूलाई बिना ब्याज दिएको छ, त्यो पैसा फेरि राष्ट्र ब्याङ्कले ल्याएको छ, त्यो पैसा फेरि राष्ट्र ब्याङ्कको रेसनालिटी के हो भन्दा त्यो 2 करोडसम्मको भनेको चाहिँ अब मध्यम वर्गमा पनि जाओस्, अलि सबैले पाउन् भन्ने हो। सबैले पाओस्। तर एउटा कुरा चाहिँ डाक्टर साहबले मैले के अनुरोध गर्छु भन्दा हाम्रो ब्याङ्कहरू कति इमान्दार छन् भन्ने कुरा चाहिँ अलिक बढी हेरिदिनुपर्छ। 2 करोडसम्म जाँदाखेरि तपाईँले के अरे प्रिमियम 2% भन्दा माथि जान पाउनुहुन्न भनेर राखिदिनु भएको छ। अनि उनीहरूले के गर्छ 2 करोडलाई नदिएर 5 करोडलाई दिन खोज्ने, त्यो कतिको भाषा त त्यो पनि एउटा हेरिदिनु पर्ने हुन्छ है। अर्को चाहिँ एउटा चाहिँ के छ भने हामीले धेरै गऱ्यौँ। एउटा कुरा चाहिँ मलाई खुसी पनि लाग्यो, मैले एउटा के भनेको थिएँ भने यो अर्थतन्त्र अहिले जोगाउने हो भनेपछि उहाँले पनि त्यो गर्नुभयो।
र अहिले अर्थतन्त्र जोगाएर राख्यो भने भोलि केही गर्न सकिन्छ भन्ने यो मौद्रिक नीतिको चाहिँ लक्ष्य चाहिँ त्यो भित्री लक्ष्य चाहिँ त्यही देखिया छ। यो वृद्धि सिद्धि अरू हुनेवाला छैन। तर एउटा कुरा के छ भने अहिले स्थिर राख्ने अर्थतन्त्रलाई यथावत राख्ने होइन, अब अलिकति ब्याक गियर लाएर राख्ने किन डिलमा पुग्न लाग्यो, स्टेबल बनाउने, स्टेबल बनाइदिने। अब एउटा कुरा चाहिँ के छ भन्दा यो ब्याज दर भनेको चाहिँ के हुँदो रहेछ भन्दा अर्थतन्त्र हिट भएको बेला त ब्याज दर 22% पुग्यो नि केही फरक पर्दैन। यहाँहरूलाई सम्झना छ कि छैन 49-50 सालतिर 21% पुगेको थियो, 21% पुगेको थियो। बचतमा ब्याज दर डिपोजिट 13% दिएको थियो, हो कि होइन? त्यति बेला ब्याङ्कहरू पनि सीमित पनि थिए फेरि, होइन? त्यो थियो। तर अहिलेको परिस्थिति अलि फरक छ। नेपाल अब हुन त मौद्रिक नीतिको नेपालमा मौद्रिक नीतिको भूमिका कति हुन्छ भन्ने कुरा उहाँलाई पनि थाहा छ, मैले पनि थाहा छ, सबैले हामी बुझ्छौँ। त्यस कारण मौद्रिक नीतिबाट सबै कुरा खोज्न हुँदैन। तर मौद्रिक नीतिभित्र अलिकति चाहिँ बढी खोजका के गर्नु पर्थ्यो भन्दा हामीले मौद्रिक नीतिको माध्यमबाट विदेशी मुद्रा बाहिर जाने चाहिँ अनावश्यक हिसाबले नजाओस् भन्ने कुरा चाहिँ त्यो गऱ्यौँ, मनसाय राख्यौँ र त्यसलाई अलिकति टाइट गर्न खोज्यौँ। कर्जा जाँदाखेरि पनि अनुत्पादनशील क्षेत्रमा नजाओस्, उत्पादनशील क्षेत्रमा जाओस् भन्ने मनसाय पनि राख्यौँ। हामीसित फन्ड थोरै छ, लगानीयोग्य पुँजी थोरै छ, त्यसले त्यस कारणले अलिकति सेलेक्टिभ ठाउँमा बढी लैजाउँ भन्ने भन्यौँ। अब त्यो ब्याज दर दुईटा गराउँदाखेरि कसरी गर्ने भन्ने चाहिँ अब सायद आउन निर्देश आउन बाँकी होला। तर प्रभावकारी रूपमा छ नि, एउटा कुरा चाहिँ के भन्दा नीति आएर मात्रै भएन क्या, तपाईँहरूले छ नि प्रभावकारी रूपमा कार्यान्वयन पनि एउटा कुरा त्यो कार्यान्वयन भएपछि रिजल्ट निस्किनु। एउटा कुरा चाहिँ के भन्दा यो हामीले अहिले गरेका चाहिँ मौद्रिक नीतिले गर्ने चाहिँ धेरै चाहिँ छैन, तर अझ अलि फराकिलो ढङ्गले चाहिँ हेर्नुपर्छ। कोभिडको समयमा मौद्रिक नीतिले नै जम्मै उद्योगहरू बचायो, होइन? सुन्नु न, होइन कोभिड गर्यो। अहिले चाहिँ के भने त्यो तरलतालाई चाहिँ नि पुँजी योग्य लगानी योग्य पुँजी बढाउनलाई एउटा विप्रेषण हो, वैदेशिक लगानी हो, होइन? यी भित्र्याउन सक्यौँ भने हामीले अब टुरिज्मको कुराबाट नि हुन्थ्यो। तर टुरिज्मलाई अहिले फेरि यो चाहिँ माहौल कस्तो भएको छ, ट्राभलिङ कस्ट बढाएको छ, बाहिरको मान्छे धेरै आउँदैन, आउने सम्भावनाहरू कम छ, त्यसमा अलिक प्रयास नगरला। तर मुख्य कुरा चाहिँ के हो भन्दा यो सरकारले ल्याउनु पर्ने वैदेशिक सहायता ल्याउने, वैदेशिक लगानी बढी ल्याउने र विप्रेषण ल्यायो भने यो यसको अलिक फराकिलो हुन्छ। यो पाटोपट्टि चाहिँ मौद्रिक नीतिको पनि अलि कम ध्यान गाजको लाएर इकोनोमिक पोलिसीमा सरकारको पनि हस्तक्षेप हुन सकेको त्रुटि चाहिँ बन्द गरेर खोज्यौँ। राष्ट्र बैंकको नियमन व्यवस्था सुदृढ भएकै कारणले हाम्रो नेपालमा हेर्नुहोस् ब्याङ्किङ क्षेत्र स्टेबल छ। अहिले पनि सबभन्दा बढी रेगुलेटेड सेक्टर कुनै हो भने त्यो ब्याङ्किङ सेक्टरै हो। त्यसमा हामीले स्प्रेडको व्यवस्था गरेका छौँ। त्यसै गरिकन चाहिँ आधार दरको व्यवस्था छ। अब कर्जा निश्चित क्षेत्रमा प्रवाह गर्नुपर्ने भन्ने व्यवस्था छ। हामीले कृषि, त्यसै गरिकन एसएमई, ऊर्जा, यो सबै के हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले गरेको रेगुलेसनको कारणले हो। जहाँसम्म अहिलेको सारा कन्सर्न के हो भन्नुहुन्छ भने मानौ यो आर्थिक वर्ष पनि 20 खर्बकै आयात भयो र अर्को यो वर्ष चाहिँ 10 खर्ब मात्रै रेमिट्यान्स आयो भने त्यो 10 खर्ब चाहिँ हामीले कहाँबाट मिट गर्ने? सरकारले चाहिँ बजेटमा राखेको जति अनुदान र ऋण ल्याउन सक्यो भने 3 खर्ब आउला। सबभन्दा बढी चाहिँ त्यसमा हेर्दाखेरि 286 अर्ब जति छ। ल 3 खर्ब भयो भने अझै ग्याप चाहिँ 7 खर्बको रहन्छ। ल 2 खर्बको निर्यात भयो भने अझ ग्याप 5 खर्ब रहन्छ। त यसरी हेर्दाखेरि हामीसित स्पेस असाध्यै कम छ। हाम्रो अहिलेको आयातको पेस रोकिएन। अन्तर्राष्ट्रिय बजारमा वस्तुको, सेवाको, पेट्रोलियम पदार्थको जुन मूल्य बढिरहेको छ, हामीले क्वान्टिटी आजकै ल्यायौँ भने पनि त्यो मूल्य वृद्धि रोकिएन भने पनि हाम्रो चाहिँ शोधनान्तर स्थितिमा, विदेशी विनिमय सञ्चितमा त चाप गर्छ। त्यसैले यहाँनिर चाहिँ हामी असाध्यै कसियस हुनुपर्ने, सबै स्टेक होल्डरले यो विषयलाई दिनको लागि समय दिन्छु। मलाई के बताउनुहोस् भन्दाखेरि जस्तो अहिले सरकार राष्ट्र ब्याङ्कको बीचमा द्वन्द्व विवाद छ, समन्वय भएन भनेर बारम्बार बहसको विषय बनेको छ पछिल्लो समय। अब अहिले तपाईँले ल्याउनु भएको मौद्रिक नीतिले छ नि सरकार र राष्ट्र ब्याङ्कको बीचको सम्बन्धमा कस्तो असर पार्ला? यो हाम्रो बुझाइलाई चाहिँ हामीले एउटा के परिपक्व बनाउनु पर्छ भन्नुहुन्छ भने सरकार र राष्ट्र ब्याङ्क भनेका छुट्टै होइनन्। त्यो सरकारी संयन्त्र एउटाको जिम्मा के छ भनेर भन्दा ग्रोथ, आर्थिक वृद्धि, रोजगारी सृजना, गरिबी निवारण यो सरकारको फिस्कल पोलिसीको अर्थात् वित्त नीतिको दायराभित्र पर्यो भने जहाँ पनि संसारभरि केन्द्रीय बैङ्कको दायित्व के हुन्छ त भनेर भन्दा समष्टिगत आर्थिक स्थायित्व, स्टेबिलिटी चाहिँ भेरी इम्पोर्टेन्ट त्यो सेन्ट्रल ब्याङ्कका लागि।
अहिले पनि हेर्नुहोस् फेडरल रिजर्भले किन चाहिँ ब्याज दर बढाइरहेछ, युरोपियन सेन्ट्रल ब्याङ्कले किन ब्याज दर बढाइरहेछ, त्यो के हो त कन्सर्न भनेर भन्दाखेरि स्थायित्व चाहिँ इम्पोर्टेन्ट हो है भनेर। यो केन्द्रीय ब्याङ्क चाहिँ स्वायत्त हुने अवधारणा नै त्यहाँबाट आएको हो, किनकि सरकारले मोनिटाइज गर्न सक्छ, पोलिटिकल बिजनेस साइकल भनिन्छ, चुनावको बेलामा सरकारले जताभावी खर्च गरिदिन सक्छ, मनी प्रिन्ट गरिदिन सक्छ। त्यसैले सेन्ट्रल ब्याङ्क इन्डिपेन्डेन्ट हुनुपर्छ र त्यो अटोनोमस सेन्ट्रल ब्याङ्कले यस्ता कुराहरू कन्ट्रोल गर्छ, मनी प्रिन्टिङ जताभावी हुन दिँदैन भन्ने हो। त्यसैले सेन्ट्रल ब्याङ्क भनेको छुट्टै कुनै नभइकन सरकारलाई नै सहयोग पुर्याउनु, तर कसरी भनेर भन्दाखेरि फरक पर्सपेक्टिभबाट समष्टिगत आर्थिक स्थायित्व त कायम गर्नुपर्छ। र त्यो काम गर्न राष्ट्र ब्याङ्क प्रतिबद्ध छ। जसरी चाहिँ 2 वर्ष अगाडि कोभिडको समयमा राष्ट्र ब्याङ्कले रिभाइभलका लागि महत्त्वपूर्ण भूमिका खेलेको थियो, त्यति बेलाको सङ्कट के थियो त भनेर भन्दा कसरी बिजनेस कन्फिडेन्स रिभाइभ गर्ने, कसरी अर्थतन्त्रलाई पुनरुत्थानको बाटोमा लैजाने थियो भने आजको सबभन्दा ठुलो के हो त भन्नुहुन्छ भने अर्को तर्फबाट कन्फिडेन्स, भोलि हाम्रो विदेशी विनिमय सञ्चित रित्तिँदैन, हामी चाहिँ कठिन अवस्थामा पनि नर्मल हिसाबबाट अगाडि जान सक्छौँ र त्यो दायित्व निर्वाह गर्न नेपाल राष्ट्र ब्याङ्क प्रतिबद्ध छ। उसले आज चाहिँ प्रयोग गरेका आफ्ना टुल्सहरू, हतियारहरू त्यतैतिर केन्द्रित छन् भन्ने कुरा बुझिदिनु पर्छ। त्यसमा ब्याङ्किङ क्षेत्रमा तरलता आउँदैन न, ब्याङ्किङ क्षेत्रको तरलता चाहिँ विभिन्न अन्य फ्याक्टरहरूले पनि चाहिँ निर्धारण गर्छ। मैले अघि नै भने जस्तो आजको दिनमा मोदी नीति आइसकेपछि आजको जस्तै आयात बढ्दै जाने हो र भोलि रेमिट्यान्स चाहिँ धेरै बढ्न सकेन भने त तरलतामा चाहिँ दबाब देखिन्छ, त्यो व्यक्तिगत दबाब देखिन्छ। त्यसैले चाहिँ हामीले आयातलाई अझ व्यवस्थित गर्नुपर्ने र रेमिट्यान्सलाई अझ चाहिँ फर्मलाइज गर्न सक्यौँ भने त्यसले तरलतालाई केही सहज बढ्न सक्ने सम्भावना छ चन्द्रमणिजी? रेमिटेन्स बढ्न सक्ने सम्भावना चाहिँ छ, तर बढाउनको लागि मेजर्सहरू मौद्रिक नीतिले नि अलिकति कुरा त गर्यो, तर अध्ययन गर्ने कुरा गरेको छ होइन, गर्ने कुराको छ। अध्ययन चाँडो हुनु पर्यो र अहिलेसम्म अध्ययन भइसक्या भए बेस हुन्थ्यो। र नेपाल सरकारसित पनि अहिले विदेशमा खुद जनशक्ति कति छ कुन देशमा भन्ने तथ्याङ्क पनि छैन, त्यो तथ्याङ्क हुनु पर्थ्यो हाम्रो देशमा होइन। यसो छ, त्यही त समस्या छ होइन ऋषिजी। एउटा कुरा के हो भने सरकारसित अहिलेसम्म के तथ्याङ्क भइदिएन भने अब कति मान्छे गए बाहिर कमाएको पैसा छ, सुन्नुहोस् न, त्यसै कालो धन भन्नु कालो धनलाई सेतो बनाउने मान्छे छैन हाम्रो देशमा। अब त्यो केही भए होला, क्रिप्टो करेन्सीमा गएको छ केही पैसा, त्यो कुराहरू आएको छ, केही चाहिँ अब सुन किन्नलाई गयो होला, केही चाहिँ हुन्डीबाट आयो होला, हुन्डीबाट आउनलाई घर घरमा पैसा ठ्याक ठ्याक पुर्याइदिएको छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने पठाउने बेला उसित 1 लाख रुपियाँ छ, उसले 2 लाख घर पुर्याउनु छ भने उसले सापटी दिएर पनि पठाउँछ है। भनेपछि अब यहाँ 127 रुपियाँ पास 132 रुपियाँ दिए पनि भयो। त्यो ल्याउनलाई के गरेछ त? उपायहरू चाहिँ पुगेन, उपायहरू पुगेन, मौद्रिक नीतिले मात्र बाटोबाट पैसा आइरहेछ क्या मेरो प्रश्न। अब तपाईँको एउटा कुरा के छ भने उहाँहरूले राष्ट्रब्याङ्कले पोलिसी बनायो, सुन्नुहोस् न, त्यो पोलिसी सही वर्ष हेर्नुहोस् हाम्रो सङ्घमा 3 रुपियाँ थपेर दिने हो भने उहाँहरूले मात्रै त भनेर त भएन, किन सरकारले 3 रुपियाँ थप्न इम्पोर्टरहरुसँग 3 रुपियाँ बढी लिनुस् न। होइन बुझे, त्यो यहाँले भने पार्ट बेग्दै भयो, फेरि अनुदानै दिन्छ सरकारले दिन्छ। डुअल एक्सचेन्ज रेट रेजिम चाहिँ 1980 को दशकमा हामीले एक्सरसाइज गरिसकेको हो। यसका पनि केही डिस्टर्सन आउँछन् र अन्तर्राष्ट्रिय मुद्राकोष लगायतका एजेन्सीहरूले पनि यसलाई चाहिँ स्ट्रिमलाइन गर्नुपर्छ भन्ने क्रममै हाम्रो एक्सचेन्ज रेटको व्यवस्थामा केही दुईटा रेट पनि त राखेको थियो भएन। त्यसकारण अब यसमा अलिकति अहिलेको परिस्थितिमा अध्ययन गरेर के हुन सक्छ भने क्विक अध्ययन गर्ने समय नै छैन अहिले चाहिँ तपाईको तरलता सबभन्दा ठुलो समस्या हो। हेर्नुस् है, रेमिट्यान्स ल्याउनलाई, रेमिट्यान्स पठाउनेलाई उनीहरूसँग सोझेर के गर्नुपर्छ भन्ने सोच्नु पर्यो। अब उनीहरूको के छ, बैंकसम्म ल्याएर पैसा पठाउने भन्दा घरमै आएर पैसा लिन आउँछ, घरमै पुऱ्याइदिन्छ। उनीहरूको आफ्नो समस्या सजिलोपन होला, त्यो हामीले किन गर्न सकेनौँ। अब हाम्रो चिन्ता भनेको तरलता अभाव हुन्छ। थप्दिउँ है, जस्तो चाहिँ 753 वटा स्थानीय तहमा अहिले बैंक पुग्यो भन्यो, हामी ढुक्क छौँ है। तर चाहिँ नि हिजो त 4000 चाहिँ नि गाउँ के अरे नगरपालिका स्थानीय निकायहरू थिए, त्यो हिजोका स्थानीय निकायहरू वडा भएका छन्, त्यो वडामा पुगे कि पुगेन त? अहिले एउटा वडामै 2 दिनसम्म हिँड्नुपर्ने ठाउँ पनि छन्, एउटा पालिकाबाट चाहिँ नि 2 दिन हिँड्नुपर्ने ठाउँ पनि छ भनेपछि हामी कहिलेकाहीँ के हो हाम्रो इन्टरप्रिटेसन पनि हामीलाई कम्फर्टेबल किसिमले इन्टरप्रिटेसन गर्छौँ। 753 वडामा पुगिसके ब्याङ्कका शाखाहरू भन्यो, अब ठिक छ 753 मा पुग्यो, राम्रो भयो। तर अब त्यहाँ वडामा त्यसभित्रका वडामा पुग्यो कि पुगेन हेर्नु पऱ्यो।
भनेको हिजो हाम्रो चाहिँ चन्द्रमणि सरले उठाउनु भएको विषय चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो होल चाहिँ संरचनात्मक फ्रेमवर्कसित सम्बन्धित छ। हामीले चाहिँ हिजो संहिताको कार्यान्वयनको क्रममा के भन्यौँ भनेर भन्दा 753 स्थानीय तह भयो पुग्छ। ती पुराना चाहिँ गाउँ विकास समिति जुन थिए 4000 चाहिँ त्यो कन्सेप्टलाई हामीले अलिकति फरक किसिमले हेऱ्यौँ भनेर भन्यौँ। त्यसैले सारा विकासका चाहिँ हाम्रा जुन अहिले कार्यक्रमहरू छन् त्यो 753 केन्द्रित भयो, 753 केन्द्रित भयो। त्यसैले त्यो ओडासम्म जानुपर्छ उहाँले भन्नुभएको छ। त्यो कुरामा असहमत हुने कुनै ठाउँ छैन। हामीले चाहिँ अब के हो त भन्नुहुन्छ भने त्यसले गर्दा त्यो पैसा डिजिटल डिप्रेसन ल्याउन सजिलो पर्छ। बिस्तारै डिजिटल ब्याङ्किङ बढाउन खोजिरहेको छ। त्यो डिजिटल ब्याङ्किङ बढ्दै गएपछि पनि ओडासम्ममा मान्छेको हातमा मोबाइल पुगिरहेछ। त्यसले चाहिँ डिजिटल ब्याङ्किङलाई बैंकहरूले पैसा हाम्रो जाने बाटो चाहिँ त्यही हो। विदेशी मुद्रा बैंकहरूले सापटी ल्याउनलाई पनि त सजिलो अनि अर्को चाहिँ नियम विदेशी मुद्राको खाता खोल्नलाई पनि सजिलो ऊ भयो नि राम्रो एउटा यहाँले भन्नुभएको नेपालको चाहिँ नि ऊ चाहिँ अन्य देशभन्दा भारतकै भन्दा पनि एनपिए रेट भारतमा कति बढी छ होइन। अहिले ब्याङ्कहरू गोलमाल भएका छन् त्योभन्दा हाम्रो राम्रो छ। तर के छ भने जुन रेगुलेसन बनाएका छौँ होइन बनाएका छौँ त्यसलाई चाहिँ नि के अरे भनौँ चाहिँ नि सुपरभिजन चाहिँ अलि बढी नै गर्नुपर्ला जस्तो मलाई लाग्छ। सुपरभिजनको पाटोमा राष्ट्र ब्याङ्क पनि चुकेको छ गुणागरजी, त्यसमा तपाईँ स्वीकार्नुहुन्छ? होइन, सुपरभिजन त हामीले यति इफेक्टिभली गरिरहेको छौँ। हेर्नुहोस्, कुनै एउटै ब्याङ्कको वर्षको 2 पटक पनि सुपरभिजन भएको छ। र अहिले हामीले चाहिने कोभिडको समयलाई छोडेर भन्ने हो भने पछिल्लो यो आर्थिक वर्षमा करिब चाहिने 27वटा ब्याङ्क थिए। त्यति बेला 27वटा ब्याङ्कको सुपरभिजन सम्पन्न भएको छ। र हामीले त्यसै गरिकन विकास ब्याङ्क, वित्त कम्पनी यिनीहरूको सुपरभिजनका लागि छुट्टै विभागहरू छन् र त्यसैका लागि चाहिँ ती विभागहरू केन्द्रित छन्। त्यसैले सुपरभिजनका पनि केही सीमा चाहिँ हुन्छन्। तर त्यो सीमाभित्र रहेर प्रभावकारी ढङ्गले सुपरभिजन गर्ने काम रहेछ। अब सँगसँगै महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने प्रेसले, पब्लिकले, सर्वसाधारणले पनि आफ्नो किसिमको मोनिटरिङ चाहिँ गर्नुपर्छ। किनभने वित्तीय क्षेत्र भनेको चाहिँ कुनै एउटा मात्रै होइन, सबै सरोकारवालाको चाहिँ महत्त्वपूर्ण स्टेक हुन्छ त्यसमा। यहाँ तिनीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच गुणागरजी, दिनेशजी र चन्द्रमणिजी। धन्यवाद। कार्यक्रममा बोलाएर केही कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। नमस्कार। नमस्कार छ सबैजनालाई, धन्यवाद।